गुड इभिनिङ है साथीहरु, गुड इभिनिङ, गुड इभिनिङ है। ल आज हाम्रो नयाँ हेडिङ सुरु हुन्छ है, एकदमै इम्पोर्टेन्ट रहेको छ। ल नेसनल हेल्थ पोलिसी, ठिक छ, नेसनल हेल्थ पोलिसी एनएचपी भन्छ है, नेसनल हेल्थ पोलिसी। ल नेसनल हेल्थ पोलिसी एनएचपी, जसलाई नेपाली भन्छ राष्ट्रिय स्वास्थ्य नीति है, राष्ट्रिय स्वास्थ्य नीति। ल नेसनल हेल्थ पोलिसीलाई के भन्छ भने राष्ट्रिय स्वास्थ्य नीति भनेर भनिन्छ है। एकदमै हेल्थ असिस्टेन्ट, स्टाफ नर्स, अहेब र अनमी यो जो होल रूपमा सबैको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ, एकदमै भेरी भेरी इम्पोर्टेन्ट। पर साल चाहिँ गण्डकी प्रदेशमा यहाँबाट चारवटा क्वेसन थियो है, चारवटा क्वेसन थियो, त्यही भएर चाहिँ यो चाहिँ हामी पढ्छौँ है, एकदमै इम्पोर्टेन्ट रहेको छ। ल हाम्रो आजको हेडिङ रहेको छ नेसनल हेल्थ पोलिसी, जसलाई एनएचपी भनिन्छ सर्टकटमा, एनएचपी नेसनल हेल्थ पोलिसी, नेपालीमा राष्ट्रिय स्वास्थ्य नीति भनेर भनिन्छ है। अब हेर्नुहोस्, सबभन्दा पहिला फर्स्ट नेसनल हेल्थ पोलिसी है, फर्स्ट नेसनल हेल्थ पोलिसी इन्डोस्ट इन नेपाल, सबभन्दा पहिला फर्स्ट नेसनल हेल्थ पोलिसी नेपालमा कहिले लागु भएको छ भने 1991 एडीमा, र विक्रम सम्बन्धमा सोध्छ भने 2048 विक्रम सम्बन्धमा चाहिँ यो चाहिँ सर्वप्रथम आएको छ है। द फर्स्ट नेसनल हेल्थ पोलिसी इन्डोस्ट इन नेपाल 1991 एडी, 2048 विक्रमसम्म है। फर्स्ट नेसनल हेल्थ पोलिसी नेपालमा कहिले लागु भएको छ, 1991 एडी, 2048 विक्रमसम्म। त्यस्तै सेकेन्ड नेसनल हेल्थ पोलिसी इन्डोस्ट इन नेपाल, दोस्रो स्वास्थ्य नीति चाहिँ कहिले आएको छ भने 2014 एडी, विक्रम सम्बन्धमा 2071 विक्रम सम्बन्धमा चाहिँ आएको छ है। ल फर्स्ट नेसनल हेल्थ पोलिसी 1991 एडी, 2048 विक्रम सम्बत। सेकेन्ड नेसनल हेल्थ पोलिसी, दोस्रो स्वास्थ्य नीति कहिले आएको छ, 2014 एडी अथवा 2071 विक्रम सम्बत है। अहिले नयाँ नेसनल हेल्थ पोलिसी आएको छ, जुन चाहिँ हामी के भन्छौँ भने थर्ड नेसनल हेल्थ पोलिसी। ल थर्ड नेसनल हेल्थ पोलिसी इन्डोस्ट इन नेपाल, तेस्रो नेसनल हेल्थ पोलिसी कहिले आएको छ, 2019 एडी, अहिले 23 चलिरहेको छ होइन, 2019 चार वर्ष पहिला। त्यस्तै विक्रम सम्बन्धमा सोद्धाखेरि होइन, 2076 साल 2 महिना 10 गते है यो चाहिँ आएको छ 2076मा, ठिक छ। अहिले चाहिँ तेस्रो नेसनल हेल्थ पोलिसी छ होइन, तेस्रो नेसनल हेल्थ पोलिसी चलिरहेको छ, जसलाई लेटेस्ट है थर्ड नेसनल हेल्थ पोलिसी जुन छ नि, यसलाई न्यू नेसनल हेल्थ पोलिसी पनि भनिन्छ है, न्यू नेसनल अथवा रिसेन्ट नेसनल हेल्थ पोलिसी अथवा लेटेस्ट नेसनल हेल्थ पोलिसी। भन्नुको मतलब यो नयाँ स्वास्थ्य नीति छ, यो अहिले फर्स्ट चोटि आयो 1991मा, 2048 विक्रम सम्बन्धमा, यो पहिलो नेसनल हेल्थ पोलिसी थियो होइन। सेकेन्ड चाहिँ कहिले आएको छ भने 2014 एडी अथवा 2071 विक्रम सम्बन्धमा आएको छ। त्यस्तै थर्ड नेसनल हेल्थ पोलिसी जुन चाहिँ 2019 एडी, 2076 विक्रम सम्बन्धमा चाहिँ आएको छ है। अब तपाईँले सोध्छ कि नयाँ नेसनल हेल्थ पोलिसी होइन कहिले लागू भएको छ होइन, त नयाँ नेसनल हेल्थ पोलिसी 2019 एडी अथवा 2076 2 महिना 10 गते, यो न्यू नेसनल हेल्थ पोलिसी सबभन्दा नयाँ ही छ नि, 1991मा आयो, त्यसपछि 2014मा, अहिले 2019मा भर्खर आएको छ नि, त्यही भएर रिसेन्ट सोधिन सक्छ, न्यू सोधिन सक्छ, लेटेस्ट सोधिन सक्छ होइन, यस्तो सोध्यो भने चाहिँ तपाईँ लगाउन सक्नुहुन्छ है।
त तीनवटा नेसनल हेल्थ पोलिसी अहिलेसम्म आइसकेको छ है। एकचोटि पुनः याद गर्नुस् त, फर्स्ट नेसनल हेल्थ पोलिसी 1991, सेकेन्ड नेसनल हेल्थ पोलिसी 2014 र थर्ड नेसनल हेल्थ पोलिसी 2019। 1991 उन्नाइस के भन्छ भने 2014 होइन, 1991, 2014, 2019 ठिक छ। यो पहिलो नेसनल हेल्थ पोलिसी, दोस्रो नेसनल हेल्थ पोलिसी, तेस्रो। अब विक्रम सम्बन्धमा भन्दाखेरि होइन, यो 2048 विक्रम सम्बन्धमा, त्यस्तै 2071 विक्रम सम्बन्धमा, र यो चाहिँ 2076 विक्रम सम्बन्धमा चाहिँ आएको छ है। बिएसमा एडी र बिएस दुवै याद गर्नु होला है। ल, 1991, 2014, 2019, 1991, 2014, 2019, थर्ड नेसनल हेल्थ पोलिसी कहिले आएको छ, 2019 अथवा 2076, सेकेन्ड 2014, 2071, त्यस्तै फर्स्ट 1991, 2048 विक्रम सम्बन्धमा चाहिँ आएको छ है। ल ठिक छ, अब अगाडि सुन्नु है। ल, यतिसम्म याद भयो नि साथी, लेख्दै गर्नु है, लेख्दै गर्नु, एकदमै इम्पोर्टेन्ट रहेको छ। फर्स्ट नेसनल हेल्थ पोलिसी इन्डस्ट इन नेपाल 1991 एडी 2048, सेकेन्ड नेसनल हेल्थ पोलिसी 2014 एडी 2071 विक्रम सम्म, त्यस्तै थर्ड नेसनल हेल्थ पोलिसीलाई नयाँ नेसनल हेल्थ पोलिसी पनि भनिन्छ, अथवा रिसेन्ट भर्खर आएको लेटेस्ट है, 2019 अथवा 2076 विक्रम सम्बन्धमा है। अब यहाँ हामी तिनवटै नेसनल हेल्थ पोलिसीको बारेमा एकदमै सर्टकटमा है, एकदमै एकदमै इम्पोर्टेन्ट रहेको छ, भेरी भेरी इम्पोर्टेन्ट। ल, ध्यान दिएर सबैजना लेख्दै गर्नु है। ल, एक नम्बरमा छ यहाँ फर्स्ट नेसनल हेल्थ पोलिसी, दोस्रोमा छ सेकेन्ड नेसनल हेल्थ पोलिसी, र अर्को छ थर्ड नेसनल हेल्थ पोलिसी है। ल, तिनवटा हाना बनाउनुहोस् है, तिनवटा चाहिँ यहाँ हाना बनाउनुहोस्। फर्स्टमा भयो फर्स्ट नेसनल हेल्थ पोलिसी है, फर्स्ट नेसनल हेल्थ पोलिसी, त्यस्तै यसमा छ सेकेन्ड नेसनल हेल्थ पोलिसी, यसमा छ थर्ड नेसनल हेल्थ पोलिसी ठिक छ। फर्स्ट सेकेन्ड थर्ड, ल फर्स्ट नेसनल हेल्थ पोलिसी हेर। अब यसको सबभन्दा पहिला त एक नम्बरमा डट इन्डस्ट इन्डस्ट इन 1991 होइन, अथवा 2000 के भन्छ भने 48 विक्रम सम्बत, एउटा त त्यो भयो होइन, एडी भयो यो एडीमा, त्यस्तै यतातिर इन्डस्ट इन्डस्ट इन 2014 एडी अथवा 2071 विक्रम सम्बत है, त्यस्तै थर्डको कुरा गर्दाखेरि होइन, इन्डस्ट इन के भन्छ भने 2019 एडी अथवा 2076 विक्रम सम्बत ठिक छ। ल, सबभन्दा पहिला नेसनल हेल्थ पोलिसी कहिले आएको छ, दोस्रो कहिले आएको छ, तेस्रो कहिले आएको छ होइन, यो डेट लेख्नुभयो। फर्स्ट नेसनल हेल्थ पोलिसी इन्डस्ट इन नेपाल 1991 एडी 2048 विक्रम सम्बत, सेकेन्ड नेसनल हेल्थ पोलिसी इन्डस्ट इन नेपाल 2014 एडी 2071 विक्रम सम्बत, त्यस्तै थर्ड तेस्रो नेसनल हेल्थ पोलिसी 2019 एडी 2076 विक्रम सम्बत है। अब हेर्नुहोस्, यसमा जुन छ नि फर्स्ट नेसनल हेल्थ पोलिसीमा जम्मा एरियाको कुरा गर्दाखेरि होइन, यसमा टोटल एरिया एरिया चाहिँ 14 है, कतिवटा एरिया रहेको छ, टोटल एरिया 14 है। सेकेन्डमा चाहिँ के भन्छ भने टोटल एरिया 14, त्यस्तै पोलिसी 14, त्यस्तै अब्जेक्टिभ अब्जेक्टिभ भयो तपाईँको 3, र स्ट्रेटेजी स्ट्रेटेजी 120 रहेको छ है। सेकेन्ड नेसनल हेल्थ पोलिसीमा हेर्नुहोस् त, 14 एरिया, 14 पोलिसी, 3 अब्जेक्टिभ,
120 वटा स्ट्रेटेजी राखेको छ, एकदमै इम्पोर्टेन्ट छ है। तपाईँले सोधिन्छ हाउ मेनी अब्जेक्टिभ इन द सेकेन्ड नेसनल हेल्थ पोलिसी है, तेस्रो सेकेन्ड नेसनल दोस्रो स्वास्थ्य नीतिमा जम्मा कतिवटा अब्जेक्टिभ राखेको छ, अथवा हामी पोलिसी पढ्छौँ नि, पोलिसी भनेको एकदमै इम्पोर्टेन्ट छ। हाउ मेनी पोलिसी इन द सेकेन्ड नेसनल हेल्थ पोलिसी, त जम्मा 14 वटा पोलिसी राखेको छ है। एरिया हेर्नुहोस्, यसमा एरिया मात्र छ, फर्स्ट नेसनल हेल्थ पोलिसीमा 14 वटा एरिया मात्र छ, सेकेन्ड नेसनल हेल्थ पोलिसीमा 14 वटा एरिया, 14 वटा पोलिसी, 3 वटा अब्जेक्टिभ र 120 वटा स्ट्रेटेजी रहेको छ है। त्यस्तै यसमा एरिया छैन है, के भन्छ भने थर्ड नेसनल हेल्थ पोलिसीमा एरिया छैन, टोटल अब्जेक्टिभ चाहिँ 6 वटा होइन। अब यसमा चाहिँ अब्जेक्टिभको कुरा गर्दाखेरि होइन, टोटल अब्जेक्टिभ 6 वटा, पोलिसी है पोलिसी चाहिँ 25 वटा र स्ट्रेटेजी 146 वटा रहेको छ है। ध्यान दिएर सुन्नुहोस् है साथीहरू, एकदमै इम्पोर्टेन्ट रहेको छ, एकदमै भेरी भेरी इम्पोर्टेन्ट। ल, सेकेन्ड नेसनल हेल्थ पोलिसीमा जम्मा एरिया कतिवटा छ, 14 वटा, पोलिसी कतिवटा 14 वटा, अब्जेक्टिभ कतिवटा 3 वटा र स्ट्रेटेजी 120 वटा। चाहिँ हेर्नुहोस् त, टोटल एरिया 14 वटा, पोलिसी 14 वटा, अब्जेक्टिभ 3 वटा, स्ट्रेटेजी 120 वटा। थर्ड नेसनल हेल्थ पोलिसीको बढी फोकस गर्ने, किन यो नयाँ छ है, यो सोध्न सक्छ है। र बढी पर साल पनि लुम्बिनी प्रदेशमा यहीँबाट सोधेको हेल्थ असिस्टेन्टलाई होइन, नेसनल हेल्थ पोलिसीबाट क्वेसन आउटै छ। एचएस टार्न सहयोग अनुमिमा हुन्छ नि, 100% हुन्छ है, अब्जेक्टिभमा हुन्छ है। त्यही भएर यसलाई ध्यान दिएर, ल टोटल अब्जेक्टिभ 6 वटा, पोलिसी 25 वटा, स्ट्रेटेजी 146 वटा। अब सुन्नुहोस्, मानौ कि तपाईँको यहाँ अब्जेक्टिभ पोलिसीहरूमा कन्फ्युजन भयो भने सेकेन्ड र थर्डमा कति कतिवटा हुन्छ होइन, यसको आइडिया छ, तरिका छ। हेर्नुहोस् त, यसमा दोस्रो छ, यो तेस्रो छ, भर्खर कुन आएको छ, नयाँ यो छ, त नयाँमा 6 वटा छ र पुरानोमा कतिवटा 3 वटा, जुन अहिले भर्खर आएको त्यसमा बढी छ होइन, नजिकमा त बढी हुन्छ नि, त्यहाँ 3 वटा छ, यहाँ 6 वटा छ। अब पोलिसीको कुरा गर्दाखेरि यहाँ 14 वटा छ, यहाँ 25 वटा छ। स्ट्रेटेजी मानके चलु, मानौ कि तपाईँको चाहिँ 120 वटा र यहाँ के छ भने 146 वटा। अब मानौ कि तपाईँमा दुवैमा कन्फ्युजन हुनुभयो, कुनमा बढी छ कुनमा कम छ भने, भर्खर आएको छ त्यसमा बढी 146, अनि पहिलाको छ त्यसमा चाहिँ कति छ 120 वटा आएको छ है। ल, अर्को चाहिँ सुन्नुहोस्, ठिक छ, अब सबभन्दा यसको फोकस पोइन्ट है, यसको इम्पोर्टेन्ट चाहिँ रहेको छ फोकस पोइन्ट, प्रदेश नम्बर 1 सोधेको छ है, फोकस पोइन्ट यो केमा फोकस गरेको छ है, के भन्छ भने एक्सपान्ड बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन। ल, बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन, ल के भन्छ भने पहिला त त्यति विकसित थिएन नेपाल होइन, अहिलेको तुलनामा पहिला त्यति थिएन। त्यहाँदेखि के भन्यो भने, जस्तै रुरल भनेको गाउँघरतिर होइन, गाउँघरतिर कम्तीमा आधारभूत स्वास्थ्य सेवा चाहिँ पुगाउनु पर्छ है। एक्सपान्ड बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन, जस्तै हामी मानौँ कि सहरमा बस्छौँ भने होइन, सहरमा ठुल्ठुला हस्पिटलहरू हुन्छ है, तर गाउँहरूमा हेर्नुहोस् त तपाईँको के हुन्छ, अलिकति कट इन्जुरी भयो, अलिकति निमोनिया भएर पनि मृत्यु हुन्छ होइन, ससाना रोगको कारणले गर्दा पनि मृत्यु भइरहेको छ, र सामान्य उपचारको कारणले गर्दा पनि त्यहाँ चाहिँ सेवा पाइरहेको छैन, सामान्य पनि सेवा पाइरहेको छैन, अलिकति भए पनि सेवा पाइरहेको छैन। त्यही भएर नेपाल सरकारले के गर्यो भने, पहिलो नेसनल हेल्थ पोलिसीमा के गरेको छ, बेसिक हेल्थ सर्भिस, कम्तीमा आधारभूत स्वास्थ्य सेवा, जस्तै मानौ कि अब कसैलाई फिभर आयो, अब फिभरको लागि पनि अब हस्पिटल, ठुल्ठुला हस्पिटल जानुपर्छ भने जरुरी छैन, कम्तीमा तपाईँ के भन्छ भने बेसिक के भन्छ भने स्वास्थ्य सर्भिस है, बेसिक हेल्थ सर्भिस दिने, आधारभूत स्वास्थ्य सेवा दिने किसिमको एउटा स्वास्थ्य संस्थाको निर्माण गरेको छ। जस्तै तपाईँ हेल्थ सब हेल्थ पोस्ट हेर्नुहोस् न, यसमा चाहिँ सब हेल्थ पोस्ट थियो, एउटा भिडिसीमा एउटा सब हेल्थ पोस्ट चाहिँ दिएको थियो है, एउटा भिडिसीमा एउटा सब हेल्थ पोस्ट, वन भिडिसीमा वन सब हेल्थ पोस्ट दिएको थियो। यसले सब हेल्थ पोस्टले चाहिँ बेसिक हेल्थ सर्भिस दिइहाल्छ नि होइन, आधारभूत स्वास्थ्यमा दिइहाल्छ, कसैलाई फिभर आएको छ, एआरआई भएको छ होइन,
सामान्य उपचार डाइरिया भएको छैन त त्यही भएर के भन्नुको छ भने पहिला पहिलो नेशनल हेल्थ पोलिसीमा बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन है गाउँ जहाँ पहुँच छैन मान्छेको है गाउँघरतिर चाहिँ के गर्छ भने आधारभूत स्वास्थ्य सेवा चाहिँ पुर्याउनु पर्छ भने चाहिँ यसमा फोकस गरेको छ है बुझ्नुभयो फर्स्ट नेसनल हेल्थ पोलिसीको चाहिँ फोकस पोइन्ट के रहेको छ बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन है ल अब सेकेन्ड नेसनल हेल्थ पोलिसीको फोकस पोइन्ट के रहेको छ ल फोकस पोइन्ट यसको चाहिँ के फोकस पोइन्ट केमा फोकस गरेको छ भने युनिभर्सल हेल्थ कभरेज एन्ड इक्विटी एसेस टु द पपुलेसन ल यसको मतलब के भयो युनिभर्सल हेल्थ कभरेज युनिभर्सलको मतलब के हुन्छ विश्वव्यापी समान रूपले है अब के भन्छ अब बेसिक हेल्थ मात्र रुरल पपुलेसनसम्म किन कतिपय यस्तो ठाउँ पनि छ जुन विकसित भए पनि त्यहाँ स्वास्थ्य सेवा पाइरहेको छैन होइन त युनिभर्सल हरेक ठाउँमा गाउँघर मात्र किन यहाँ त रुरल तोकिदिएको छ हेर्नुहोस् न रुरल पपुलेसन तर मात्र गाउँघरमै किन हरेक ठाउँमा भन्नुको मतलब युनिभर्सल हेल्थ कभरेज विथ इक्विटी एसेस सबैको समान पहुँच्नुपर्छ हिमालदेखि पहाडदेखि तराईसम्म होइन सबै जनताको चाहिँ समान किसिमको चाहिँ पहुँच हुनुपर्छ भने युनिभर्सल हेल्थ एकदमै इम्पोर्टेन्ट रहेको छ बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन फर्स्टमा सेकेन्डमा चाहिँ युनिभर्सल हेल्थ कभरेज टु द के भन्छ युनिभर्सल हेल्थ कभरेज एन्ड इक्विटी एसेस सबैको समान पहुँच चाहिँ स्वास्थ्यमा हुनुपर्छ भन्ने कुरा चाहिँ ल्याएको छ है जब तेस्रो नेसनल हेल्थ पोलिसी आयो नि यो तेस्रो नेसनल हेल्थ पोलिसीमा के गरेको छ फोकस पोइन्ट यसमा क्वालिटी हेल्थ सर्भिस दिने है ल अर्को क्वालिटी हेल्थ सर्भिस टु द अल लेभल टु अल पपुलेसन भन्नुको मतलब अथवा पिपल भने पनि हुन्छ है सुन्नुहोस् हेर्नुहोस् अहिले तपाईँको जुन के भन्छ भने हामीले एकदमै बेसिक कुरा बुझ्नुपर्ने के छ भने अहिले जुन चाहिँ तेस्रो स्वास्थ्य नीति छ नि यहीको आधारमा तपाईँको अहेबर अनमीको जुन अहिले के भन्छ सिएमए कोर्स र अनमी कोर्स बन्द गरेको छ नि यही कारण छ यही अब क्वालिटी हेल्थ सर्भिस हामीले अब तपाईँले यही नेसनल हेल्थ पोलिसीमा पढ्नुहुन्छ फोकस पोइन्टहरू एरियाहरू छ नि त्यसको हामी यहाँ पछाडि डिटेल पढ्छौँ एउटा स्वास्थ्य संस्थामा एउटा मेडिकल अफिसर हुनुपर्छ है एउटा स्वास्थ्य संस्था भयो एउटा हेल्थ पोस्ट किन नहोस् एउटा स्वास्थ्य संस्थामा एउटा मेडिकल अफिसर अब त त्यहाँ डक्टरको दरबन्दी भनिदिएको छ तेस्रो नेसनल हेल्थ पोलिसीमा है त डक्टर जान्छ त्यहाँ ल्याबको सुविधा पनि हुनुपर्छ त्यस्तै युएचजीको एक्सरेको होइन त सबै सुविधा हुन्छ त्यहाँ क्वालिटी हेल्थ सर्भिस त पाइहाल्यो नि होइन त्यही भएर चाहिँ तपाईँको नेसनल हेल्थ पोलिसी जुन थर्ड छ नि त्यसले ल्याएर चाहिँ के गरेको छ भने अहेबर र अनमी कोर्स चाहिँ बन्द हुनुको त्यही कारण छ अब क्वालिटी हेल्थ सर्भिस ल्याउने है अब ससाना हेल्थ सर्भिसले चाहिँ पुग्नेवाला छैन है क्वालिटी हेल्थ सर्भिस ल त्यसमा एक तिनवटा कुरा मात्रै याद गर्ने पहिलो नेसनल हेल्थ पोलिसीमा के भनेको छ फोकस पोइन्ट केमा फोकस गरेको छ भने बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन तर पर साल जुन चाहिँ थियो नि सोधेको थियो थर्डको तर दिएको थियो सेकेन्डवाला यो चाहिँ गल्ती सोधेको थियो है प्रदेश नम्बर एकमा रङै क्वेसन थियो सोधेको थियो सेकेन्ड नेसनल हेल्थ पोलिसीको फोकस पोइन्ट चाहिँ सोधेको थियो है तर चाहिँ के भन्छ थर्डको सोधेको थियो तर दिएको थियो यो युनिभर्सल हेल्थ कभरेज है त्यहाँ अलि उल्टो भएको थियो है त्यही भएर चाहिँ फर्स्टमा बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन सेकेन्डमा चाहिँ युनिभर्सल हेल्थ कभरेज विथ इक्विटी एसेस होइन त्यस्तै यसमा क्वालिटी हेल्थ सर्भिस टु द अल लेभल टु द अल पिपल मतलब हरेक लेभलसम्म गाउँघरदेखि लिएर त्यही भएर तपाईँको यो थर्ड नेसनल हेल्थ पोलिसीमा के भन्छ भने एउटा गाउँपालिका लोकल लेभलमा एउटा के भन्छ भने हस्पिटल प्राइमेरी लेभल हस्पिटलको व्यवस्था गरेको छ है यो तेस्रो नेसनल हेल्थ पोलिसीमा जब मानौ कि त्यहाँ प्राइमेरी लेभल हस्पिटलमा 15-25 बेड हुन्छ होइन 15-25 बेड तपाईँको गाउँपालिकामा बनेको छ भने अरू स्वास्थ्य संस्थाको त केही पनि हुँदैन होइन त्यही भएर क्वालिटी किसिमको हेल्थ सर्भिस दिन चाहिँ अब हरेक गाउँपालिका नगरपालिकाले के गरेको छ भने प्राइमरी हेल्थ सर्भिसको चाहिँ व्यवस्था गरेको छ है हामी जुन फोकस पोइन्टहरू पढ्छौँ नि पछि गएर चाहिँ एरियाहरू छ
के चाहिँ पोलिसीहरु के बनाएको छ हैन त्यो पोलिसीहरु पढ्छ अनि त्यो बेलामा थाहा हुन्छ है अहिले यस्तो कन्फिडेंस बुझ्नुस् है त ल यहाँ बेसिक हेल्थ सर्भिस यहाँ युनिभर्सल हेल्थ कभरेज विथ इक्विटीएसएस यहाँ के छ भने क्वालिटी हेल्थ सर्भिस बेसिक युनिभर्सल क्वालिटी बेसिक युनिभर्सल क्वालिटी यो तीनवटा कुरा चाहिँ एकदमै बुझ्न जरुरी छ है ल अब फर्स्ट नेशनल हेल्थ पोलिसी थियो नि त पहिला गाबिस थियो हैन भिडीसी भिलेज डेभलपमेन्ट सेन्टर थियो हैन एउटा भिडीसीमा एउटा गाबिसमा एउटा हेल्थ सब हेल्थ पोस्ट थियो त्यस्तै यहाँ सेकेन्ड नेशनल हेल्थ पोलिसीमा के गर्यो एउटा भिडीसीमा एउटा हेल्थ पोस्ट गर्दियो यही सब हेल्थ पोस्टलाई मा के चेन्ज गर्दियो भने हेल्थ पोस्टमा चेन्ज यसमा चाहिँ 25 वटा औधी सप्लाई हुन्छ यसमा कति वटा हुन्छ 35 वटा त्यही भएर हरेक भिडीसीमा एउटा भिडीसीमा एउटा हेल्थ पोस्ट हुनु पर्छ र अहिले के छ हेर्नुस् त अहिले एउटा वार्डैमा एउटा वार्डमा वन वार्डमा वन हेल्थ पोस्ट है वन वार्ड वन हेल्थ पोस्ट अहिले यही छ नि मानौ कि कुनै गाउँपालिकामा पाँचवटा वाडा छ भने पाँचवटा वार्डैमा चाहिँ तपाईँको हेल्थ पोस्ट होला होइन एउटा वार्डामा एउटा हेल्थ पोस्ट पहिला के थियो फर्स्टमा एउटा भिडिसीमा एउटा सब हेल्थ पोस्ट त्यसपछि आयो सेकेन्डमा एउटा भिडिसीमा एउटा हेल्थ पोस्ट अहिले हेर्नु त गाउँपालिकामा तपाईँले हेर्नुहोस् न पाँचवटा वाडा छ भने हरेक वाडामा मानेको कुनै गाउँपालिकामा पाँचवटा छ एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर पाँचौँ नम्बर होइन यस्तो छ भने हरेक वाडामा एक नम्बरमा पनि हेल्थ पोस्ट होला दुई नम्बरमा पनि एउटा वार्डैमा एउटा हेल्थ पोस्ट चाहिँ छ अहिले तपाईँ हेर्न सक्नुहुन्छ है ठिक छ ल केही भएको छैन है लेख्नको लागि टाइम दिएको छु के भयो साथीहरू यो 25 र 35 त्यो ड्रगको कुरा भनेको है पहिला जुन सब हेल्थ पोस्ट त्यसमा चाहिँ 25 वटा ड्रग सप्लाई थियो हेल्थ पोस्टमा 35 वटा ड्रग सप्लाई छ त्यो मैले भनेको छु है त 25 र 35 मा त्यही फरक छ ल एकचोटि पुनः सुन्नुहोस् त ल अहिले हाम्रो तिनवटा नेसनल हेल्थ पोलिसी आएको छ फर्स्ट सेकेन्ड थर्ड होइन यो रिसेन्टली नयाँवाला यो छ थर्ड नेसनल हेल्थ पोलिसी जुन चाहिँ 2019-2076 विक्रम सम्बन्धमा आएको छ एकदमै भिभिआई छ है अब हेर्नुहोस् पहिलो नेसनल हेल्थ पोलिसी 1991-AD 2048 विक्रम सम्बन्धमा सेकेन्ड नेसनल हेल्थ पोलिसी 2014-AD 2071 विक्रम सम्बन्धमा थर्ड नेसनल हेल्थ पोलिसी 2019-2076 विक्रम सम्बन्धमा चाहिँ लागू भएको छ अब फर्स्ट नेसनल हेल्थ पोलिसीमा 14 वटा एरिया हुन्छ ठिक छ सेकेन्ड नेसनल हेल्थ पोलिसीमा 14 वटा एरिया सेकेन्ड र थर्ड एकदमै इम्पोर्टेन्ट रहेको छ है 14 वटा एरिया 14 वटा पोलिसी 3 वटा अब्जेक्टिभ र 120 वटा स्ट्रेटेजी हुन्छ है त्यस्तै यतातिर थर्ड नेसनल हेल्थ पोलिसीमा यता 3 वटा अब्जेक्टिभ छ भने यता 6 वटा अब्जेक्टिभ यता 14 वटा पोलिसी छ भने यता 25 वटा पोलिसी 120 वटा स्ट्रेटेजी छ रणनीति होइन यता के छ भने 146 वटा चाहिँ रणनीति रहेको छ है अब फोकस पोइन्टको कुरा गर्दाखेरि एक्सपान्ड बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन गाउँघरसम्म प्राय गरेर होइन यसमा गाउँघरमा फोकस गरेको छ गाउँघरसम्म आधारभूत स्वास्थ्य सेवा चाहिँ पुर्याउने चाहिँ लक्ष्य लिएको थियो है सेकेन्डमा युनिभर्सल हेल्थ कभरेज विथ इक्विटी एसेस भन्छ हरेक जनताको समान पहुँच हुनुपर्छ स्वास्थ्यमा समान हिमाल पहाड तराई गाउँदेखि लिएर सहरसम्म हरेक जनताको चाहिँ समान पहुँच हुनुपर्छ है त्यो भनेको छ थर्ड नेसनल हेल्थ पोलिसीमा केमा फोकस गरेको छ क्वालिटी हेल्थ सर्भिस है अब अहेब अनमी होइन यो टिएसएलसी लेभल चाहिँ यो सेवा दिएर काम चल्दैन त्यही भएर अब यसमा के बनाएको छ क्वालिटी क्वालिटी हेल्थ सर्भिस ल्याउनको लागि मेडिकल अफिसर डक्टरको दरबन्दी हुनुपर्छ त्यहाँ ल्याब हुनुपर्छ युएसजी हुनुपर्छ एक्सरे हुनुपर्छ होइन त्यस्तो गरेर तपाईँको थर्ड नेसनल हेल्थ पोलिसीमा के ल्याएको छ भने क्वालिटी हेल्थ सर्भिस टु द अल लेभल टु द अल पिपल हरेक जनतासम्म चाहिँ क्वालिटी हेल्थ सर्भिस पुग्नुपर्छ त्यही भएर हरेक गाउँपालिकामा अथवा नगरपालिकामा स्थानीय तहमा एउटा 25 बेडेड हस्पिटलको व्यवस्था मिलाइएको छ त्यस्तै के भन्छ एउटा वाडामा एउटा अनमी होइन त्यो हामी पढ्छौँ त्यसको पोलिसीहरू छ हामी पढ्छौँ होइन अर्को फर्स्ट नेसनल हेल्थ पोलिसीमा एउटा भिडिसीमा एउटा सब हेल्थ पोस्ट थियो सेकेन्ड नेसनल हेल्थ पोलिसीमा एउटा भिडिसीमा एउटा हेल्थ पोस्ट बनायो त्यस्तै थर्ड नेसनल हेल्थ पोलिसी जुन अहिले चलिरहेको छ नि त्यसमा चाहिँ एउटै वाडामा एउटा हेल्थ पोस्ट रहेको छ है
एउटा वार्डमै एउटा हेल्थ पोस्ट है ल अब हामी फर्स्ट नेशनल हेल्थ पोलिसी देखि अब चाहिँ हामी अलिकति हेरौ है यहाँसम्म क्लियर छ साथीहरु एकदमै याद गर्नु होला है यो याद गर्नु पर्ने छ मैले त प्रयास गरे हैन लगभग अब याद भएकै होला हैन अलिकति मेहनत गर्नु पर्छ है धेरै साथीहरुले मेहनत गर्दैन किनभने अस्ति मैले राति सोधे हैन हिजो राति मैले सोधेको तपाईहरुलाई फ्यामिली प्लानिङको बारेमा हैन त्यो धेरै बेस चाहिँ कमजोर रहेको छ यो ब्याचमा है अलिकति फोकस गर्नु पर्छ है ल अब हेर्नुस् अब यसमा चाहिँ सबभन्दा पहिला म एक नम्बरमा फर्स्ट हैन फर्स्ट नेशनल हेल्थ पोलिसीको बारेमा हैन केही इम्पोर्टेन्ट कुराहरु गर्न गइरहेको छु है यसको सबभन्दा पहिला त के भन्छ टार्गेट कहिले चाहिँ सेट गरेको छ 1991 मा हैन अर्को चाहिँ के भन्छ भने टार्गेट सेट कहिले गरेको छ 1991 एडी मा हैन अर्को चाहिँ टार्गेट एचिव गर्ने लक्ष्य 2000 एडी सम्म थियो है 2000 एडी सम्म टार्गेट एचिव गर्ने थियो है यसको फोकस प्वाइन्ट त मैले भन्नै दिए है फोकस प्वाइन्ट के राखेको छ बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन यो चाहिरहेको छ हैन त्यस्तै के भन्छ भने 1 पीएचसीसी मा चाहिँ के थियो भने 3 बेड तीनवटा बेड जसमध्ये 2 इमर्जेन्सी हैन दुईवटा इमर्जेन्सी बेड एन्ड 1 म्याटर्निटी बेड चाहिँ व्यवस्था हुन्छ अहिले पनि छ हैन त यो कुरा एकदमै इम्पोर्टेन्ट रहेको छ है जुन फर्स्ट नेशनल हेल्थ पोलिसी मा ल्यायो हैन एउटा पीएचसीसी मा कतिवटा बेड हुन्छ तीनवटा बेड हुन्छ जसमध्ये दुईवटा इमर्जेन्सी र एउटा म्याटर्निटी बेड हुन्छ ल ठीक छ ल यसको मेन कन्सेप्ट के थियो यसको मेन कन्सेप्ट बेसिक हेल्थ सर्भिस इनिसिएटेड मतलब आधारभूत स्वास्थ्य सेवा चाहिँ सुरुवात गरेको छ है जुन चाहिँ पहिलो नेशनल हेल्थ पोलिसीमा छ नि त आधारभूत स्वास्थ्य सेवा चाहिँ सुरु गरेको छ है बेसिक हेल्थ सर्भिस चाहिँ सुरु गरेको छ है यसमा स्टाफको कुरा गर्दाखेरि हैन यसमा 3 स्टाफ थियो है स्टाफ इन सब हेल्थ पोस्ट एउटा एएचडब्ल्यू अहेब जुन चाहिँ इन्चार्ज थियो हैन एउटा भीएचडब्ल्यू र एउटा एमसीएचडब्ल्यू हैन एउटा थियो एक्जुलरी हेल्थ वर्कर भिलेज हेल्थ वर्कर मैटर्नल एन्ड चाइल्ड हेल्थ वर्कर हैन यो तीनवटा स्टाफ मात्र थियो पहिला है सब हेल्थ पोस्टमा एउटा अहेब एउटा ग्रासोका र एउटा मासिका चाहिँ थियो है अहेब इन्चार्ज ठीक छ ल नेशनल हेल्थ पोलिसी जुन चाहिँ के छ भने फर्स्ट नेशनल हेल्थ पोलिसीमा कतिवटा एरिया रहेको छ 14 वटा एरिया रहेको छ हैन र एउटा मिससेलेनियस है मिससेलेनियस गरेर 15 वटा हैन मिससेलेनियसमा अदर भनेर चाहिँ भनेको छ 14 वटा त एरिया छदै छ हैन त्यो 14 वटा एरिया आफ्नो नोटमा छ याद गर्न प्रिभेन्टिभ हेल्थ सर्भिस दिँदै थियो हैन के चाहिँ एरिया बनायो कुन कुनमा चाहिँ बढी फोकस गर्ने हैन प्रिभेन्टिभ सर्भिस प्रमोटिभ सर्भिस क्युरेटिभ सर्भिस हैन ब्लड ट्रान्सफ्युजन सर्भिस इम्युनाइजेसन फन्ड हैन त्यस्तो गरेर धेरै क्राइटेरियाहरू चाहिँ बनाएको छ है र धेरै कुराहरू लागू गरेको छ प्रिभेन्टिभ हेल्थ सर्भिस प्रमोटिभ हेल्थ सर्भिस क्युरेटिभ हेल्थ सर्भिस
बेसिक प्राइमरी हेल्थ सर्विस है त्यस्तै के भन्छ ब्लड ट्रान्सफ्युजन सर्भिस ड्रग सप्लाई हेल्थ रिसर्च है त्यस्तै आयुर्वेदिक एन्ड अदर ट्रेडिसनल हेल्थ सर्भिस चाहिँ लागू गरेको छ हैन त्यो त्यो खासै यो चाहिँ नयाद गर्दा पनि हुन्छ फर्स्ट नेसनल हेल्थ पोलिसी गइसक्यो हैन अब हामी सेकेन्ड थर्ड तिर पढ्ने ल ठीक छ यसमा फर्स्ट नेसनल हेल्थ पोलिसीमा यो भन्दा बढी केही पनि याद नगर्ने पहिला जुन थियो नि 4000 जनसंख्यामा एउटा सब हेल्थ पोस्ट 11000 जनसंख्यामा एउटा हेल्थ पोस्ट के भन्छ 1,00,000 जनसंख्यामा एउटा पीएससी त्यो चाहिँ याद गर्नु हुँदैन है अब याद नगर्नु अब त्यो चाहिँ धेरै प्रायः भइसक्यो है अब हामी सेकेन्ड याद गर्ने कि थर्ड याद गर्ने तर जति मैले आज लेखाए त्यो चाहिँ याद गर्नुपर्छ फर्स्ट नेसनल हेल्थ पोलिसीमा पनि है यो बेसिक कुराहरू छ जस्तै तपाईँले सोधिन्छ होइन पीएससीमा कतिवटा बेड हुन्छ त तिनवटा बेड जसमध्ये दुईवटा इमर्जेन्सी र एउटा के हुन्छ मेटर्निटी बेड हुन्छ होइन त्यो कुरा अब आउनुहोस् दुई नम्बरमा सेकेन्ड नेसनल हेल्थ पोलिसी है सेकेन्ड नेसनल हेल्थ पोलिसी ल यो चाहिँ इन्डस्ट्रिन 2014 एडी अथवा 2071 विक्रम सम्वतमा चाहिँ लागू भएको छ हैन कहिले लागू भएको छ 2014 एडी अथवा 2071 विक्रम सम्वत है ल त्यस्तै के भन्छ भने सेकेन्ड नेशनल हेल्थ पोलिसी इन्डस्ट आफ्टर 23 इयर्स अफ फर्स्ट नेशनल हेल्थ पोलिसी के भन्छ भने पहिलो नेशनल हेल्थ पोलिसीको कति वर्ष पछाडि चाहिँ सेकेन्ड नेशनल हेल्थ पोलिसी आएको छ भने 23 वर्ष पछाडि है पहिलो नेशनल हेल्थ पोलिसीको कति वर्ष पछाडि चाहिँ सेकेन्ड नेशनल हेल्थ पोलिसी आएको छ भने 23 वर्ष पछाडि चाहिँ सेकेन्ड नेशनल हेल्थ पोलिसी चाहिँ आएको छ ठीक छ यसमा हामीलाई सबै कुरा थाहा छ हैन अब्जेक्टिभ कतिवटा हुन्छ तीनवटा हैन एरिया चाहिँ 14 वटा पोलिसी पनि भनिएको छ 14 वटा त्यस्तै यसमा चाहिँ स्ट्रेटेजी कतिवटा रहेको छ भने 120 वटा हैन फोकस पोइन्टको कुरा गर्दाखेरि हैन फोकस पोइन्ट यसमा के रहेको छ भन्नुहोस् त साथीहरू युनिभर्सल हेल्थ कभरेज होइन हेल्थ कभरेज विथ इक्विटी एसेस होइन युनिभर्सल हेल्थ कभरेज विथ इक्विटी एसेस चाहिँ रहेको छ एकदमै इम्पोर्टेन्ट रहेको छ है युनिभर्सल हेल्थ कभरेज विथ इक्विटी एसेस ल भन्नुहोस् त सेकेन्ड नेसनल हेल्थ पोलिसी कहिले लागू भएको छ ल नमस्ते है सुहानाजी ल सेकेन्ड नेसनल हेल्थ पोलिसी 2014 एडी 2071 विक्रम सम्वतमा लागू भएको छ सेकेन्ड नेसनल हेल्थ पोलिसी फर्स्ट नेसनल हेल्थ पोलिसीको 23 वर्ष पछाडि आएको छ सेकेन्ड नेसनल हेल्थ पोलिसी इन्डस्ट आफ्टर 20 के भयो 2014 होइन ल गर्नु है साथी गर्नु ल हेर्नुहोस् त सेकेन्ड नेसनल हेल्थ पोलिसीको
ल सेकेन्ड नेसनल हेल्थ पोलिसी 2014 AD होइन 2071 विक्रम सम्बन्धमा आएको छ। फर्स्ट नेसनल हेल्थ पोलिसीको 23 वर्ष पछाडि चाहिँ सेकेन्ड नेसनल हेल्थ पोलिसी आएको छ होइन। ल अब चाहिँ हामी यतातिर कुरा गर्छौँ ल ठिक छ, यहाँसम्म क्लियर छ नि? यतिसम्म हाम्रो क्लियर छ, यो त पहिला नै हामी लेखिसकेका छौँ होइन। अब चाहिँ सम एरिया है, सम एरिया अफ सेकेन्ड नेसनल हेल्थ पोलिसी 2000 ल एकदमै भिभिआई छ, यहाँबाट सोध्छ क्वेसन है। यसमा दुई नम्बर सेकेन्ड नेसनल हेल्थ पोलिसीको होइन केही एरियाहरू छ है, सम एरिया अफ सेकेन्ड सेकेन्ड नेसनल हेल्थ पोलिसी 2014 AD 2014 AD को चाहिँ के भन्छ भने सेकेन्ड नेसनल हेल्थ पोलिसीको केही एरियाहरू रहेको छ है। एरियाहरू हेर्नुहोस् त एकदमै भिभिआई थियो, सेकेन्ड र थर्डको याद गर्नुपर्छ। केही एरिया छ सेकेन्ड नेसनल हेल्थ पोलिसीको, अब चाहिँ लेख्ने है। ल सबभन्दा पहिला है, ल सबभन्दा पहिला एक नम्बरमा है, एक नम्बरमा के भन्छ भने 23 हेल्थ वर्कर इन्क्लुडिङ वन डॉक्टर इन एवरी 10,000 पपुलेशन के भन्छ भने प्रत्येक 10,000 जनसंख्यामा। सुन्नुहोस् यसको मतलब पहिला बुझ्नुहोस्, सेकेन्ड नेसनल हेल्थ पोलिसीमा के नीति बनाएको छ, के एरिया ल्याएको छ भने एउटा के भन्छ 23 हेल्थ वर्कर इन्क्लुडिङ वन डॉक्टर इन एभ्री 10,000 पपुलेसन। यसको मतलब के भयो, प्रत्येक 10,000 जनसङ्ख्यामा है, कतिमा प्रत्येक 10,000 जनसङ्ख्यामा 23 स्वास्थ्य कर्मी, त्यसमा एउटा डक्टर सहित, एउटा डक्टर 23 मध्ये छ है, 23 एउटा डक्टर छ, 23 स्वास्थ्य कर्मीमै एउटा डक्टर सहितको के भन्छ भने टोली हुनुपर्छ प्रत्येक 10,000 जनसङ्ख्यामा है। 23 हेल्थ वर्कर इन्क्लुडिङ वन डक्टर इन एभ्री 10,000 पपुलेसन है, त्यो चाहिँ एरिया बनाएको छ। ठिक छ, अर्को चाहिँ दुई नम्बरमा हेर्नुहोस् के भन्छ भने 1 PHCC इन एभ्री 20,000 पपुलेसन भन्नुको मतलब प्रत्येक 20,000 जनसङ्ख्यामा एउटा PHCC हुनुपर्छ है, प्राथमिक स्वास्थ्य केन्द्र हुनुपर्छ। र के भन्छ भने प्रत्येक 1,00,000 जनसङ्ख्या है, भन्नुको मतलब 1 hospital 25 bedded hospital होइन इन एभ्री 1,00,000 पपुलेसन। के भन्छ भने यता ध्यान दिएर सुन्नुहोस्, प्रत्येक 10,000 जनसङ्ख्यामा 23 स्वास्थ्य कर्मी एउटा डक्टर सहित त्यसैमा होइन व्यवस्था गर्नुपर्छ, त्यस्तै प्रत्येक 20,000 जनसङ्ख्यामा कति हजार जनसङ्ख्यामा 20,000 जनसङ्ख्यामा चाहिँ एउटा PHCC हुनुपर्छ, त्यो सेकेन्ड नेसनल हेल्थ पोलिसीले चाहिँ नीति बनाएको छ है। अर्को चाहिँ के भनेको छ, एउटा हस्पिटल 25 बेडेड भन्दा बढी कम्तीमा 25 बेडको हस्पिटल होइन 1,00,000 जनसङ्ख्यामा एउटा 25 बेडेड हस्पिटल चाहिँ हुनुपर्छ होइन थर्ड नेसनल हेल्थ पोलिसीमा के भन्छ सेकेन्ड नेसनल हेल्थ पोलिसीमा भनेको छ है।
मतलब जनसंख्या को आधार में छुटे हाई कविता जी जस्ते 23 वटा हेल्थ वर्कर कहाँ तो जुन मानो कि एउटा गाउँ मतलब कुनै एउटा बसोबास वाला एरिया छैन त्यसमा 10,000 जनसंख्या छ भने 23 वटा स्वास्थ्य कर्मी त्यसैमा एउटा डाक्टर सहितको सेवा दिनुपर्ने चाहिँ ठाउँ हुनुपर्छ त्यहाँ भनेको छ है एउटा पीएससी 20,000 जनसंख्यामा जनसंख्याको आधारमा भन्यो जहाँ 20,000 जनसंख्या छ त्यहाँ एउटा पीएससी दिने है अब एउटा 1,00,000 जनसंख्यामा है एउटा 25 बेडेड हस्पिटलको व्यवस्था गर्नुपर्छ भने चाहिँ सेकेन्ड नेसनल हेल्थ पोलिसीमा चाहिँ नीति बनाएको छ है त्यस्तै के भन्छ भने अर्को 1 PHCC इन इंडस्ट्रियल एरिया है इंडस्ट्रियल एरिया जहाँ कल कारखाना छ एउटा इंडस्ट्री वाला एरियामा जस्तै मानु कि जहाँ सिमेन्ट फ्याक्ट्री छ सिगरेट फ्याक्ट्री छ कार्टुन फ्याक्ट्री छ है भन्नुको मतलब कुनै एउटा इंडस्ट्री भएको ठाउँमा हैन एउटा कम्तीमा पीएससीसी को चाहिँ व्यवस्था हुनुपर्छ है त्यस्तै 1 ANM इन ईच वार्ड प्रत्येक वार्ड में एउटा है 1 ANM इन ईच वार्ड प्रत्येक वार्ड में एउटा अनमी हुनुपर्छ मलाई लाग्छ यो पूरा भएको भए एउटा पनि अनमी त्यतिकै बस्दिन थियो है सबैको जब भइहालको थियो हैन त्यही भएर चाहिँ के भन्छ भने एउटा वार्ड में एउटा अनमी तो घोषणा गर्यो तर चाहिँ अहिले सम्म भएको छैन है ल अब चाहिँ यसमा के भन्छ भने अर्को एउटा वार्ड में एउटा अनमी हुनुपर्छ अर्को चाहिँ 1 हेल्थ इंस्टिट्यूशन इन ईच VDC है 1 हेल्थ इंस्टिट्यूशन इन ईच VDC है प्रत्येक VDC में एउटा स्वास्थ्य संस्था हुनुपर्छ है एउटा स्वास्थ्य संस्थामा हेल्थ पोस्ट होस् अथवा पीएससीसी होस् जे हो तर एउटा गाविसमा एउटा के हुनुपर्छ भने एउटा स्वास्थ्य संस्था हुनुपर्छ एउटा VDC मा एउटा स्वास्थ्य संस्था हुनुपर्छ भन्ने पनि बनाएको छ है त्यस्तै ल्याबोरेटरी एन्ड एक्सेस सर्भिस विल एक्सपान्ड अप टु द VDC लेभल है भन्नुको मतलब के भनेको छ भने एक्सरे एन्ड ल्याब सर्भिस एक्सपान्ड टु VDC लेभल मतलब गाविस लेभलमा चाहिँ के भन्छ भने एक्सरे को सेवा अर्को चाहिँ के भन्छ भने ल्याब को सेवा कम्तीमा चाहिँ दिनुपर्छ भने चाहिँ भनेको छ है त्यस्तै अर्को यसमा के इम्पोर्टेन्ट कुरा भनेको छ भने वन डाक्टर इन ईच हेल्थ इंस्टिट्यूशन एउटा स्वास्थ्य संस्थामा एउटा डाक्टरको दरबन्दी हुनुपर्छ त्यो हेल्थ पोस्ट होस् अथवा पीएससी होस् अथवा जे होस् वन डाक्टर इन ईच हेल्थ इंस्टिट्यूशन भन्नुको मतलब एकटा डाक्टर हैन एउटा डाक्टर एउटा स्वास्थ्य संस्थामा हुनुपर्छ डाक्टरको दरबन्दी हेर्नुस् सेकेन्डमै बनाइदिएको छ अब हेल्थ पोस्टमा अब डाक्टर दियो भने त धेरै एडभान्स भयो नि हैन त्यही भएर एउटा हेल्थ वर्क के भन्छ एउटा हेल्थ इंस्टिट्यूशनमा स्वास्थ्य संस्था हेल्थ इंस्टिट्यूशन को मतलब स्वास्थ्य संस्था में एउटा डाक्टर को दरबन्दी हुनुपर्छ भने पनि नीति बनाइसकेको छ सेकेन्डमै तर अहिले सम्म पनि लागू भएको छैन एकचोटि पुनः सुन्नु साथीहरु माथिले मेट्छु म अरु पनि धेरै छ म लेख्दै गर्छु है ल 23 वटा हेल्थ वर्कर के भन्छ भने एउटा डाक्टर सहित प्रत्येक 10,000 जनसंख्यामा 23 वटा स्वास्थ्य कर्मी एउटा डाक्टर सहितको टोली दिनुपर्छ 20,000 जनसंख्यामा एउटा पीएससीसी मानव कि कुनै ठाउँमा 20,000 को जनसंख्या छ त्यहाँ एउटा पीएससीसी बनाउनु पर्छ 1,00,000 जनसंख्या छ भने 25 बेडेड हस्पिटल बनाउनु पर्छ एउटा इंडस्ट्रियल एरियामा जहाँ कल कारखाना एरिया छ त्यहाँ कम्तीमा एउटा पीएससीसी हुनुपर्छ प्रत्येक वार्डमा एउटा अनमी हुनुपर्छ त्यस्तै के भन्छ प्रत्येक VDC मा एउटा स्वास्थ्य संस्था हुनुपर्छ त्यो त थियो होइन एउटा VDC मा एउटा हेल्थ पोस्ट भनेर चाहिँ गरेको थियो है त्यो थियो अर्को चाहिँ के भन्छ भने एक्सरे र ल्याब सर्भिस चाहिँ VDC सम्म चाहिँ पुर्याउने चाहिँ योजना थियो होइन अर्को चाहिँ के भन्छ भने वन डाक्टर इन इच हेल्थ इंस्टिट्यूशन एउटा स्वास्थ्य संस्थामा चाहिँ एउटा डाक्टर हुनुपर्छ भन्ने कुरा चाहिँ बनाएको थियो नीति नियम है ल यहाँसम्म एरियासम्म बुझ्नु भयो अर्को अब 8 नम्बर भयो होइन 9 नम्बरमा हेर्नुहोस् त ल
आठ नंबर में भयो अब नौ नंबर ल नौ नंबर में के भन्छ है के भन्छ भने प्रत्येक हायर सेकेंडरी स्कूल में है भन्नु को मतलब प्रत्येक हायर सेकेंडरी स्कूल में चाहे एउटा हेल्थ वर्कर हुनु पर्छ है वन हेल्थ है ना हेल्थ वर्कर इन एवरी हायर सेकेंडरी स्कूल हायर सेकेंडरी स्कूल एउटा उच्च माध्यमिक विद्यालय में उच्च भनेको दस क्लास भन्दा माथि बाह्रसम्म एघार बाह्रसम्म छ भने त्यसलाई के भन्छ भने हायर सेकेंडरी स्कूल है तो एउटा उच्च माध्यमिक विद्यालय में स्वास्थ्यकर्मी अहिले तपाईको हरेक प्रदेश चाहिँ स्कूल हेल्थ नर्स भनेर खोल्छ नि त्यही खोलिरहेको छ तर हरेक प्रदेश में अहिलेसम्म करारमा लिइरहेको छैन अब पछि गएर चाहिँ दरबन्दी खोल्छ है सरकारी त्यही छ है एउटा हायर सेकेंडरी स्कूल में एउटा के हुनु पर्छ एउटा स्वास्थ्यकर्मी हुनु पर्छ भन्नुको मतलब वन हेल्थ वर्कर इन एवरी हायर सेकेंडरी स्कूल ठीक छ त्यस्तै वन पब्लिक हेल्थ मोनिटरिंग अफिसर इन इलेक्ट्रल कन्स्टिट्युएन्सी है के भन्छ भने वन पब्लिक हेल्थ ल वन पब्लिक हेल्थ मोनिटरिंग अफिसर इन एवरी इलेक्ट्रल कन्स्टिट्युएन्सी है के भन्छ एउटा निर्वाचन क्षेत्रमा है निर्वाचन क्षेत्र जस्तै यहाँ उत्तरदेखि दक्षिणसम्म एउटा जिल्लालाई के भन्छ भने जस्तै मानौ कि यो सिरहा जिल्ला छ हैन ल यो सिरहा जिल्ला छ भने यसमा यहाँदेखि यहाँसम्म यो जिल्ला छ भने यसमा क्षेत्र छुट्याएको हुन्छ है यहाँ यस्तो अब यो हैन उदयपुरदेखि इन्डियासम्म यो एउटा निर्वाचन क्षेत्र भयो एक नम्बर निर्वाचन क्षेत्र त्यो क्षेत्र नम्बर दुई क्षेत्र नम्बर तिन क्षेत्र नम्बर चार होइन जस्तै तपाईँको एउटा निर्वाचन क्षेत्रमा एउटा पब्लिक हेल्थ अफिसर हुनुपर्छ जस्तै बिपिएच एमपिएच गरेको व्यक्ति होइन त्यो चाहिँ हेल्थको मोनिटरिङ गर्ने खालको वन पब्लिक हेल्थ मोनिटरिङ अफिसर इन एउटा निर्वाचन क्षेत्रमा चाहिँ एउटा पब्लिक हेल्थ अफिसर चाहिँ हुनुपर्छ हेल्थको मोनिटरिङ गर्ने खालको है ल त्यस्तै अर्को के भनेको छ फार्मेसी रिलेटेड म्यान पावर इन हस्पिटल लेभल है हस्पिटलमा चाहिँ होइन के भन्छ भने एउटा हस्पिटल लेभलमा चाहिँ फार्मेसी रिलेटेड म्यान पावरको चाहिँ व्यवस्था हुनुपर्छ भने नियम बनाएको छ है ल अर्को के भन्छ भने एटलिस्ट वन हेल्थ फैसिलिटी विदिन 30 मिनट डिस्टेंस है एटलिस्ट वन हेल्थ फैसिलिटी विदिन 30 मिनट डिस्टेंस ऑफ बेसिक जियोग्राफिक पॉपुलेशन यसको मतलब के भयो भने सुन्नुहोस् ध्यान दिएर है के भन्छ भने तपाईँको कुनै एउटा समुदायमा बसेको टोलहरू हुन्छ नि त्यहाँको के भन्छ 30 मिनट भित्रैमा पुग्ने गरी पैदल यात्रा 30 मिनट भित्रमा पुग्ने गरी के भन्छ भने स्वास्थ्य संस्था हुनुपर्छ है एटलिस्ट वन हेल्थ फेसिलिटी विदिन द 30 मिनट डिस्टान्स अफ द बेसिक जियोग्राफिकल पपुलेसन है के भन्छ भने पैदल यात्रा गरेर 30 मिनट भित्रमा चाहिँ पुग्ने खालको ठाउँमा चाहिँ एउटा के हुनुपर्छ भने स्वास्थ्य संस्था हुनुपर्छ भने पनि व्यवस्था गरेको छ है त्यस्तै इम्युनाइजेसन फन्डको व्यवस्था गरेको छ है इम्युनाइजेसन फन्ड यो इम्युनाइजेसन फन्डको मतलब के भयो भने खोप जुन हुन्छ नि खोपको लागि पैसा फन्डको मतलब पैसा हुन्छ है खोपको बच्चा जनको जुन खोप आइरहेको छ नि त्यो खोपको पैसाको व्यवस्था चाहिँ सेकेन्ड नेसनल हेल्थ पोलिसीमा गएको छ है अर्को चाहिँ पब्लिक हेल्थ एक्ट बनाएको छ यसमा है पब्लिक हेल्थ एक्ट बनाएको अरू
यसमा एक्स्ट्रा अरु पनि छ त्यो चाहिँ त्यति खासै के भन्छ भने त्यति इम्पोर्टेन्ट छैन हैन अर्को चाहिँ के भन्छ 400 ग्राम ग्रीन भेजिटेबल एन्ड फुड पर डे खाने हैन त्यो पनि बनाएको छ त्यस्तै मेन्टल हेल्थ सर्भिस कम्युनिटी लेभल सम्म लग्ने हैन त्यस्तै अर्को ट्रेड युनियन सम्म चाहिँ कुरा गरेर चाहिँ अरु संस्था सँग समन्वय गर्ने हैन त्यो चाहिँ भनेको छ तर हाम्रो जुन चाहिँ सुरुको यो 10 12 सम्म जुन छ नि यो 12 सम्म एकदमै इम्पोर्टेन्ट रहेको छ है यति कम्तीमा याद हुनु पर्छ 23 वटा स्वास्थ्यकर्मी सहित एउटा डाक्टर 10,000 पपुलेसनमा प्रत्येक 20,000 जनसङ्ख्यामा एउटा पीएचसीसी 1,00,000 जनसङ्ख्यामा एउटा हस्पिटल 25 बेडेड हैन त्यस्तै एउटा इंडस्ट्रियल एरियामा एउटा के भन्छ भने पीएचसीसी त्यति एउटा वार्डमा एउटा अनमी यति त कम्तीमा हुन्छ नि एउटा वार्डमा एउटा अनमी हायर सेकेन्डरी स्कुलमा एउटा स्वास्थ्यकर्मी हैन एउटा स्कुलमा चाहिँ के भन्छ एउटा स्वास्थ्यकर्मी हुनु पर्छ हैन त्यस्तो कम्तीमा चाहिँ यति कुरा एकदमै बेसिक रहेको छ है यो सेकेन्ड नेशनल हेल्थ पोलिसीमा यो कुरा एकदमै इम्पोर्टेन्ट रहेको छ त्यो चाहिँ याद हुनु पर्छ है ल ल फूड वाला लेख्नुहुन्छ भने हैन के भन्छ भने इन्टेक एटलिस्ट हैन 400 ग्राम ग्रीन भेजिटेबल एन्ड फ्रुट्स पर डे के भन्छ भने 15 नम्बरमा है इन्टेक एटलिस्ट इन्टेक एटलिस्ट 400 ग्राम ग्रीन लिफी वेजिटेबल एंड फ्रूट्स पर डे पर पर्सन एउटा व्यक्तिले कम्तीमा 400 ग्राम फ्रूट हैन अथवा के भन्छ भने हरियो साग सब्जी चाहिँ खानु पर्छ भने कुरा चाहिँ व्यवस्था गरेको थिए है अलि हार छ है नेशनल हेल्थ पोलिसी अलि हार छ ल अब सबभन्दा इम्पोर्टेन्ट भनेको अब आएको छ है थर्ड नेशनल हेल्थ पोलिसी ल थर्ड नेशनल हेल्थ पोलिसी एकदमै इम्पोर्टेन्ट त्यो त बुझ्नु भयो नि एउटा हेल्थ वर्क एउटा हायर सेकेन्डरी स्कुलमा त्यस्तै इलेक्ट्रोनिक निर्वाचन क्षेत्रमा एउटा पब्लिक हेल्थ मोनिटरिङ अफिसर हुनुपर्छ फार्मेसी रिलेटेड हेल्थ सर्भिस चाहिँ के भन्छ भने हस्पिटल लेभलमा कम्तीमा आधी घन्टा भित्रमा पुग्ने खालको एउटा स्वास्थ्य संस्था हुनुपर्छ होइन त्यो भनेको छ ठिक छ ल थर्ड नेसनल हेल्थ पोलिसीको चाहिँ हामीलाई थाहा छ होइन जस्तै थर्ड नेसनल हेल्थ पोलिसी कहिले लागू भएको छ थर्ड नेसनल हेल्थ पोलिसी किन त्यति म्यासेज है साथीहरू ल ल केही पनि नपढ्नुहोस् मात्र भिडियो हेरेर काम चलिहाल्छ है ल त्यस्तै थर्ड होइन इन्डस्ट्री 2019 AD 2076 2 महिना 10 गते है लागू भएको छ ठिक छ यसमा अब्जेक्टिभ कतिवटा हुन्छ 6 त्यस्तै पोलिसी होइन 25 वटा पोलिसी र स्ट्राटेजी 146 वटा हुन्छ है ल फोकस पॉइंट क्वालिटी हेल्थ सर्विस टू द ऑल लेवल टू ऑल पॉपुलेशन है ऑल पीपल
ल यतिसम्म हामी पढेका छौँ होइन। अब यसमा एकदमै इम्पोर्टेन्ट कुरा के रहेको छ, के भयो साथीहरू? ल एकदम एकदम ठिक छ है, भेरी गुड। ल यसमा अब सोच छ भने होइन, हाम्रो यही कुरा सोच छ, ल थर्ड नेसनल हेल्थ पोलिसी इन्डोर्स्ड आफ्टर फोर इयर्स अफ द सेकेन्ड नेसनल हेल्थ पोलिसी है। भन्नुको मतलब थर्ड नेसनल हेल्थ पोलिसी इन्डोर्स्ड आफ्टर फोर इयर्स अफ सेकेन्ड नेसनल हेल्थ पोलिसी। भन्नुको मतलब सेकेन्ड नेसनल हेल्थ पोलिसीको कति वर्ष पछाडि थर्ड नेसनल हेल्थ पोलिसी आएको छ भने चार वर्ष पछाडि। जस्तै फर्स्टको 23 वर्ष पछाडि सेकेन्ड आएको थियो नि, त्यस्तै के भन्छ भने सेकेन्डको चार वर्ष पछाडि चाहिँ थर्ड नेसनल हेल्थ पोलिसी आएको छ है। अब एउटा एकदमै भिभीआई क्वेसन छ है, एकदमै एउटा भिभीआई क्वेसन छ। द फर्स्ट नेसनल हेल्थ पोलिसी, द फर्स्ट नेसनल हेल्थ पोलिसी आफ्टर होइन, आफ्टर फेडरल स्ट्रक्चर। ल के भन्छ भने संघीयता पछिको होइन, पछिको पहिलो नेसनल हेल्थ पोलिसी है, पहिलो राष्ट्रिय स्वास्थ्य नीति कुन हो, नीति कुन हो होइन। अब तपाईँलाई सोध्छ एउटै कुरा छ होइन, यहाँ इङ्ग्लिसमा एउटा नेपालीमा छ है। भन्नुहोस् त फेडरल स्ट्रक्चरको मतलब हुन्छ संघीयता है, संघीयता। हाम्रो सुन्नुहोस् यसलाई ध्यान दिएर, संघीयता भनेको जुन नेपाललाई जुन छ नि त तिन लेभलमा है, थ्री लेभलमा चाहिँ डिभिजन गरेको छ। एउटा भयो सेन्ट्रल लेभल, अर्को प्रोभिनेन्स लेभल, अर्को चाहिँ लोकल लेभल, गरेर तिन भागमा विभाजन गरेको छ नि, त 2074 सालमा गरेको छ है। फर्स्ट नेसनल हेल्थ पोलिसी कहिले आएको छ, त 2048 आएको छ, त्यो बेला थिएन। सेकेन्ड 2000 कतिमा आएको छ, 71 आएको छ है। र संघीयता कतिमा लागू भएको छ, 74। संघीयता लागू भएको कतिमा छ भने 74। त यहाँ क्वेसन के रहेको छ भने संघीयता पछिको, अनि थर्ड नेसनल हेल्थ पोलिसी कहिले लागू भएको थियो, 2076। त संघीयता पछिको मात्रै एउटा पहिलो नेसनल हेल्थ पोलिसी कुन रहेको छ भने थर्ड नेसनल हेल्थ पोलिसी है, थर्ड नेसनल हेल्थ पोलिसी 2076। तेस्रो नेसनल हेल्थ पोलिसी जुन 2076 लागू भएको छ नि, त्यो चाहिँ संघीयता पछिको नेसनल हेल्थ पोलिसी हो। एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ है साथीहरू, याद गर्नुहोला। म द फर्स्ट नेसनल हेल्थ पोलिसी आफ्टर सोधेको छ है। अब यो यहाँ फर्स्ट लेखेको छ भने 1991 लगाइदिने, त्यो लगाउने होइन। संघीयता पछिको पहिलो नेसनल हेल्थ पोलिसी कुन छ, त संघीयता लागू कहिले भएको छ भने 2074 यो आएको छ, 2076 होइन। त्यही भएर चाहिँ संघीयता पछिको पहिलो नेसनल हेल्थ पोलिसी कुन छ, त 2076 थर्ड नेसनल हेल्थ पोलिसी रहेको छ है। ल अब केही एरियाहरू छ है, ठिक छ, यतिसम्म त सबैलाई थाहा छ है। ल अब सबभन्दा बढी सोध्नु भनेको यही छ, यहीबाट सोध्छ, मस्ट भिभीआई, एमभिभीआई एकदमै इम्पोर्टेन्ट रहेको छ है एमभिभीआई। ल सम एरिया अफ थर्ड नेसनल हेल्थ पोलिसी, तेस्रो स्वास्थ्य नीतिको केही एरियाहरू छ, केही पोलिसीहरू बनाएको छ, त्यो पोलिसीहरू चाहिँ के रहेको छ है। ल द फर्स्ट नेसनल हेल्थ पोलिसी आफ्टर फेडरल स्ट्रक्चर, संघीयता पछिको पहिलो नेसनल हेल्थ पोलिसी कुन छ, द थर्ड नेसनल हेल्थ पोलिसी। ल अब केही एरियाहरू छ, हामी त्यो एरियाहरूको कुरा गर्छौँ है, एकदमै इम्पोर्टेन्ट रहेको छ है, याद गर्नुहोला। ल एक नम्बरमा वान मेडिकल अफिसर इन वान हेल्थ इन्स्टिट्युसन है, के भनेको छ, वान मेडिकल अफिसर इन वान हेल्थ इन्स्टिट्युसन
एउटा स्वास्थ्य संस्थामा एउटा डाक्टरको दरबन्दी हुनु पर्छ है। तेस्रो नेशनल हेल्थ पोलिसीमा के भनेको छ, एउटा स्वास्थ्य संस्थामा एउटा केको दरबन्दी हुनु पर्छ, डाक्टरको दरबन्दी हुनु पर्छ है। अर्को के भनेको छ, एभ्री वार्ड वन बेसिक हेल्थ सर्भिस सेन्टर, एभ्री वार्ड वन बेसिक हेल्थ सर्भिस सेन्टर, बेसिक हेल्थ सर्भिस सेन्टर भन्नुको मतलब यहाँ सुन्नुहोस्, एउटा मेडिकल अफिसर एउटा स्वास्थ्य संस्थामा हुनुपर्छ भनेको थियो। यो पहिलाको नेसनल हेल्थ पोलिसीमा पनि थियो, वन डक्टर वन हेल्थ इन्स्टिट्युसन होइन, त्यस्तै यहाँ पनि छ, वन मेडिकल अफिसर वन हेल्थ इन्स्टिट्युसन। त्यही भएर एउटा स्वास्थ्य संस्थामा एउटा डक्टरको दरबन्दी हुनुपर्छ भन्ने छ है। अब प्रत्येक वार्डमा एउटा बेसिक हेल्थ सर्भिस सेन्टर, आधारभूत स्वास्थ्य सेवा दिने एउटा केन्द्र खुल्नुपर्छ भने हरेक वार्डमा एउटा आधारभूत स्वास्थ्य सेवा दिने केन्द्रको व्यवस्था हुनुपर्छ होइन। बेसिक हेल्थ सर्भिस सेन्टर, एउटा वार्डमा एउटा बेसिक हेल्थ सर्भिस सेन्टरको व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ थर्ड नेसनल हेल्थ पोलिसीमा गरेको छ है। ठिक छ ल, अब चाहिँ अर्को कुरा के छ, वन हेल्थ पर्सन इन एभ्री हायर सेकेन्डरी स्कुल, यो पनि थियो त्यसमा है। के भन्छ भने वन हेल्थ पर्सन इन एभ्री हायर सेकेन्डरी स्कुल, एउटा उच्च माध्यमिक विद्यालयमा एउटा स्वास्थ्य कर्मी हुनुपर्छ, यो सेकेन्डमा पनि थियो र थर्डमा पनि छ है। अब चाहिँ तपाईँको एउटा कुरा छ है, अब जति पनि तपाईँको यसमा सुन्नुहोस् एकैछिन है, प्रोभिनेन्स लेभल, प्रोभिन्स, लोकल, सेन्ट्रल, यो जति पनि यो कुराहरू आउँछ भने बुझ्नु कि थर्ड नेसनल हेल्थ पोलिसीमा दिएको छ। जहाँ कन्फ्युज सेकेन्डमा आएको थर्डमा, अघि लोकलको कुरा गरेको छ, प्रोभिनेन्सवाला कुरा गरेको छ, सेन्ट्रलवाला कुरा गरेको छ भने बुझ्नुहोस् यो तेस्रो नेसनल हेल्थ पोलिसीको कुरा गरेको छ। किन, योभन्दा पहिला त प्रदेश, लोकल, सेन्ट्रल लेभल त थिएन नि, पहिला त संहिता थिएन, 2074 संहिता आएको छ, त संहितावाला कुरा लोकल प्रदेशको कुरा छ भने यो बुझ्नु कि थर्ड नेसनल हेल्थ पोलिसीको कुरा गरेको छ है। त्यही भएर के भन्छ भने एभ्री लोकल लेभलमा एउटा एम्बुलेन्स हुनुपर्छ भन्ने नीति बनाएको छ है। एभ्री लोकल लेभल होइन, लेभल वन एम्बुलेन्स प्रत्येक एउटा लोकल लेभलमा, गाउँपालिका नगरपालिकामा, तपाईँले फेसबुकमा धेरै हेर्नु भएको होला है, एउटा नगरपालिकाले जहाँ एम्बुलेन्स निकाल्यो भने ल फलानो नगरपालिकाको माननीय मेयरज्यूले चाहिँ एम्बुलेन्स दिएको छ भनेर चाहिँ तपाईँले सुन्नु, तर यो त्यसको चाहिँ मेयरले दिएको होइन है, यो स्वास्थ्य नीतिमा भनेको छ एउटा गाउँपालिकाले होइन एउटा एम्बुलेन्सको व्यवस्था मिलाउन सक्छ है। प्रत्येक लोकल लेभल, एभ्री लोकल लेभल, गाउँपालिका नगरपालिका उपमान, प्रत्येक एउटा लोकल लेभलमा चाहिँ के हुनुपर्छ भने एउटा एम्बुलेन्सको सुविधा हुनुपर्छ। यहाँ कुनै पनि मेयरले केही काम गरेको छैन, यो त नीति नियमैमा छ होइन, तर जनतालाई थाहा छैन है। एउटा लोकल लेभलमा एउटा के हुनुपर्छ, एम्बुलेन्स हुनुपर्छ है। त्यस्तै अर्को के भन्छ भने एभ्री प्रोभिनेन्स लेभलमा है वन रिफरेन्स ल्याबोरेटरी एन्ड डायग्नोस्टिक सेन्टर हुनुपर्छ है। भन्नुको मतलब प्रत्येक एभ्री प्रोभिन्स, प्रत्येक प्रदेशमा, एभ्री प्रोभिन्सको मतलब प्रत्येक प्रदेशमा, सातवटा छ नि, सातवटै प्रदेशमा होइन, के भन्छ भने वन रिफरेन्स ल्याबोरेटरी है, वन रिफरेन्स ल्याबोरेटरी, वन ल्याबोरेटरी एन्ड डायग्नोस्टिक सेन्टर है, डायग्नोस्टिक सेन्टर हुनुपर्छ है। भन्नुको मतलब रिफरेन्स ल्याबोरेटरीको मतलब के हुन्छ, जस्तै मानौ कि यो प्रदेशको बिरामी चाहिँ अर्को प्रदेशमा चाहिँ जाँचको लागि जानु भएन है, जस्तै मानौ कि हामी थाइराइड यहाँ अहिले पनि काठमाडौँ पठाउँछौँ, हामी दिल्ली पठाउँछौँ होइन, त्यो यस्तो रिफरेन्स ल्याबोरेटरीको सुविधा हुन्छ सातै प्रदेशमा, कि त्यो प्रदेशको जनताहरू अरू प्रदेशमा नजाओस् होइन, त्यही प्रदेशमा। त के भन्छ भने प्रत्येक प्रदेशमा एउटा रिफरेन्स ल्याबोरेटरी र डायग्नोस्टिक सेन्टर, यस्तो डायग्नोस्टिक सेन्टर हुनुपर्छ कि अरू प्रदेशमा नजाओस् होइन,
प्रत्येक प्रदेश में चाहिँ व्यवस्था गरेको छ, राख्ने चाहिँ व्यवस्था मिलाएको छ है, यसमा नीति नियम चाहिँ बनाएको छ। अर्को चाहिँ के भन्छ भने सुन्नुस्, एभ्री लोकल लेभल ल के भन्छ भने सुन्नुस्, यसमा तीनवटा कुरा एकदमै यही मान्छे कन्फ्युजन हुन्छ है। अब तपाईँ एचए पढ्नु भएको एचएलाई डिटेल हुन्छ, यो कुराहरू एकदमै ध्यान दिन्छ। अनि एउटा अहेबलाई किन जब हुँदैन, यही कारणहरू छ के, यो कुराहरू बुझ्दैन, अलिकति इङ्ग्लिसमा हुन्छ, अलिकति पनि क्वेसन घुमाएर सोधियो भने जान्छ, एचएबलाई नै मारिदिन्छ होइन। त्यही भएर यो कुरा एकदमै फोकस गरेर म त्यही कारणले पठाउँछु है। यो कुराबाट तपाईँले मिस्टेक गर्नु भएन भने एउटा क्वेसन तपाईँको एक्स्ट्रा हुन्छ है। त्यही भएर चाहिँ यसमा ध्यान दिनुहोला है। एभ्री प्रदेशमा एउटा रेफरेन्स ल्याबोरेटरी र डायग्नोस्टिक सेन्टरको सुविधा हुनुपर्छ। त्यस्तै के भन्छ, एभ्री लोकल लेभल है, एभ्री लोकल लेभल लेभल है, प्राइमरी लेभल हस्पिटल, प्राइमरी लेभल हस्पिटल, यसको मतलब के बुझ्नुभयो, मोर देन 25 बेडेड हस्पिटल जुन छ नि, अहिले अगाडि भनेको थिएँ नि प्रत्येक गाउँपालिका नगरपालिकाले एउटा होइन 25 बेडेड हस्पिटलको व्यवस्था गरेको छ होइन। त त्यो प्रत्येक गाउँपालिका नगरपालिकामा लोकल लेभलमा एउटा प्राइमरी लेभलको हस्पिटल हुनुपर्छ। अहिले नेपाललाई तिन लेभलमा, लोकल लेभल, त्यस्तै प्रोभिन्स, प्रोभिन्स यो भयो स्थानीय तह, स्थानीय तह, स्थानीय तहको मतलब भयो अहिले जम्मा 753 स्थानीय तह छ। स्थानीय तहको मतलब के भयो भने गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका यो सबै मिलेर स्थानीय तह भन्छ है। यो सबैलाई के भन्छ, स्थानीय तह। त जम्मा 753 गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका मिलाएर चाहिँ 753 छ होइन। त के भन्छ, प्रत्येक लोकल स्थानीय तहमा एउटा प्राइमरी लेभलको हस्पिटल हुनु पर्ने व्यवस्था मिलाएको छ है। त्यस्तै प्रदेश लेभलमा के भन्छ, प्रदेश लेभलमा सेकेन्डरी लेभल हस्पिटल है, सेकेन्डरी लेभल हस्पिटल, टर्सरी लेभल हस्पिटल, त्यस्तै के भन्छ भने प्रदेश लेभलको हस्पिटल होइन, त्यो हुनुपर्छ भने चाहिँ नीति बनाएको छ। यस्तो हेर्नुहोस्, एभ्री लोकल लेभलमा के भयो, प्राइमरी लेभल हस्पिटल। अब तपाईँले यता ध्यान दिनुहोस्, एभ्री प्रोभिन्स, प्रत्येक प्रदेशमा एउटा सेकेन्डरी लेभल हस्पिटल है, सेकेन्डरी लेभल अथवा के भन्छ भने टर्सरी, टर्सरी लेभल भनेको यो भन्दा पनि हाई भयो होइन। त्यस्तै प्रोभिन्स हस्पिटल, प्रोभिन्स हस्पिटल हुनुपर्छ है, हस्पिटल। यस्तो बुझ्नुहोस् न, जस्तै हाम्रो स्थानीय तहमा गाउँपालिकामा नगरपालिकामा एउटा 25 बेडेड हस्पिटल हुनुपर्छ, जसलाई हामी के भन्छ भने प्राइमरी लेभल हस्पिटल होइन, कम्तीमा 15-25 बेड भएको हस्पिटल। त्यस्तै प्रदेशमा कम्तीमा के भन्छ भने सेकेन्डरी लेभल हस्पिटल 100-200 बेडको। त्यस्तै टर्सरी लेभलको हस्पिटल, यसमा चाहिँ के हुन्छ भने सुविधा अलिक बढी हुन्छ होइन, सिटिस्क्यान, एमआरआई, फल्ना चिल्ला त्यो हुन्छ होइन, यहाँ चाहिँ सिटिस्क्यानहरू दिन, त्यस्तो सेवावालाको सेकेन्डरी लेभल हस्पिटल, टर्सरी लेभल हस्पिटल, अथवा अहिले भन्छ प्रादेशिक अस्पताल भन्नुहुन्छ नि तपाईँहरू होइन। त त्यही चाहिँ प्रदेश लेभलको हस्पिटल कम्तीमा हुनुपर्छ, प्रत्येक प्रदेशमा सेकेन्डरी अथवा टर्सरी अथवा के भन्छ भने प्रोभिनेन्स हस्पिटल हुनुपर्छ। तर एउटा कुरा, यहाँ स्थानीय त आयो लोकल लेभल, प्रदेश पनि आयो, अर्को के भन्छ भने सेन्ट्रल लेभलमा है, सेन्ट्रल लेभलमा के भन्छ भने हाम्रो केन्द्रमा कम्तीमा वन सुपर स्पेसलाइज है, सुपर स्पेसलाइज, स्पेसलाइज सर्भिस सेन्टर, सुपर स्पेसलाइज सर्भिस सेन्टर हुनुपर्छ है। मतलब हाम्रो केन्द्रमा यस्तो किसिमको सुपर स्पेसलाइज, सुपर स्पेसलाइजको मतलब के छ, जस्तै मानौ कि हामी पैसावाला छैनौँ होइन, अब ठुल्ठुला नेताहरूको छोरालाई केही भयो भने यो विदेश अमेरिका पठाइदिन्छ, चाइना, जापान होइन, उपचारको लागि, मानौ किडनी फेल भयो, किडनी ट्रान्सप्लान्टको लागि पठाइदिन्छ। भन्नुको मतलब त्यस्तो हुनु भएन, नेपालमै त्यस्तो व्यवस्था होस् भने चाहिँ एउटा सुपर स्पेसलाइज सर्भिस सेन्टरको व्यवस्था चाहिँ एउटा केन्द्र लेभलमा हुनुपर्छ, कि अर्को देशमा जानु नपरोस् होइन। त्यही भएर एउटा केन्द्र लेभलमा सुपर स्पेसलाइज सर्भिस सेन्टरको व्यवस्था गर्नुपर्छ भने चाहिँ नियम बनाएको छ है। त हेर्नुहोस्, यसमा तिनवटा कुरा एकदमै इम्पोर्टेन्ट छ, यहाँ बढी कन्फ्युजन हुन सक्नुहुन्छ, म पनि पहिला बुझ्दैन थिएँ है। के भन्छ भने लोकल लेभलमा प्राइमरी हस्पिटल,
के भन्छ प्रदेश लेभलमा कम्तीमा के भन्छ भने सेकेन्डरी अथवा टर्सरी अथवा प्रदेशिक हस्पिटल हैन त्यस्तै सेन्ट्रल लेभलमा के भन्छ भने एउटा सुपर स्पेशलाइज्ड सर्भिस सेन्टरको व्यवस्था हुनुपर्छ है अर्को यहाँसम्म त क्लियर छ नि साथीहरू कुनै प्रब्लम त छैन नि ल अर्को चाहिँ एभ्री हाइवे वन ट्रमा सर्भिस सेन्टर हजुर हजुर भन्नुहोस् के भयो सुनिल जी कन्फ्युजन छ नो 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 सुपर स्पेशलाइज सर्भिस प्रदेश लेभलमा कहाँ पर्छ पर्दैन पर्दैन सुपर स्पेशलाइज सर्भिस यसमा पर्दैन प्रदेश लेभलमा सेकेन्डरी टर्सरी अथवा प्रोभिनेन्स हस्पिटल पर्छ है छैन छैन ठिक छ है तर पनि एकचोटि म हेर्छु तपाईँले भन्दै हुनुहुन्छ भने एकचोटि हेर्छु तर होइन यो हुनै सक्दैन ल लोकल लेभलमा प्राइमरी लेभल हस्पिटल प्रोभिनेन्स लेभलमा सेकेन्डरी टर्सरी अथवा प्रोभिनेन्स हस्पिटल सेन्ट्रल लेभलमा सुपर स्पेसलाइज सर्भिस सेन्टर चाहिँ हुनुपर्छ है त्यस्तै एभ्री हाइवेमा वान ट्रमा सेन्टर है के भन्छ भने नम्बर नम्बरमा है एभ्री हाइवेमा वान ट्रमा सेन्टर प्रत्येक हाइवेमा एक घन्टाको डिस्टान्समा चाहिँ एउटा ट्रमा सेन्टर हुनुपर्छ है त्यस्तै अर्को के भन्छ भने इमर्जेन्सी ट्रिटमेन्ट फन्ड इमर्जेन्सी ट्रिटमेन्ट फन्डको व्यवस्था हुनुपर्छ जस्तै इमर्जेन्सी ट्रिटमेन्ट फन्डको मतलब जस्तै मानौ कि अहिले नै भर्खर कोरोना महामारी आएको थियो 2 वर्ष पहिला होइन त्यसमा चाहिँ पैसा थिएन जस्तै हामी आफ्नो घरमा पनि इमर्जेन्सीको लागि 10,000-5,000 पैसा राख्छौँ नि त्यस्तै नेपाल सरकारले पनि होइन इमर्जेन्सी ट्रिटमेन्टको लागि केही फन्डको व्यवस्था पनि गर्नुपर्छ है केही पैसा राख्नुपर्छ आपत विपदको लागि होइन त्यो इमर्जेन्सी फन्डको व्यवस्था पनि मिलाउने चाहिँ त्यो भनेको छ है आफ्नै मोटैमा छ है सुपर स्पेसलाइज सर्भिस सेन्टर इन सेन्ट्रल लेभल है ल ठिक छ प्रत्येक लोकल लेभलमा कम्तीमा एउटा प्राइमरी हस्पिटल 5, 10, 15, 20, 25 होइन यस्तोको बेडको चाहिँ व्यवस्था हुनुपर्छ है यहाँसम्म साथीहरू क्लियर छ कि छैन त्यो भन्नुहोस् यहाँसम्म कुनै कन्फ्युजन